दर्शकबिन नमस्कार। ग्लोबल टेलिभिजनको प्रस्तुति कार्यक्रम बन्दैछ नेपालको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन विगतमा पनि हामीले विभिन्न स्थानीय तहहरूले गरेका विभिन्न गतिविधिहरूलाई यस कार्यक्रममा समेट्ने प्रयास गरिरहेका थियौँ भने आज हामी रामेछाप जिल्लाको सुनापति गाउँपालिका जुन जनसङ्ख्याको हिसाबले धेरै जनसङ्ख्या छ भने ओडाको हिसाबले कम छ, त्यस सुनापति गाउँपालिकामा जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि विकास निर्माणले कुन ढङ्गले अगाडि बढ्यो, त्यहाँको खानेपानीको अवस्था कस्तो छ, शिक्षा स्वास्थ्य लगायत पूर्वाधार विकासको क्षेत्रमा गाउँपालिकाले कसरी भूमिका खेल्यो, साथसाथै स्थानीय सरकार प्रदेश र केन्द्रीय सरकारको सहभागितामा नयाँ ठुल्ठुला संरचनाहरू चाहिँ कसरी बन्दैछन्, यिनै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा सुनापति गाउँपालिकाका अध्यक्ष धावा लामा आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। दर्शकबिन आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। अध्यक्ष स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? आराम छ सर। के छ सुनापतिको विकास? एउटा नामले सुनापति छ, फेरि यो कसरी नामकरण भएको होइन, त्यहाँको समग्र विकास चाहिँ कसरी अगाडि बढिरहेछ? 20 वर्षपछि चाहिँ चुनाव भयो, देशमा जुन रिक्तता थियो होइन, चुनाव पनि फेरि तिनटै र नेपालमै पहिलो हामीले सङ्घीयताको चाहिँ संरचना अन्तर्गत चाहिँ हामी पहिलो प्र्याक्टिसमा छौँ। त्यसमा तपाईँहरू पहिलो जनप्रतिनिधि भएर आउनुभयो। पहिला 4-5वटा गाउँ विकास समितिहरू अहिले पालिकामा परिणत भएको छ होइन। यो समग्रमा हेर्दाखेरि स्थानीय तहले सुनापतिले विकासलाई कसरी अगाडि बढाएको छ? सर्वप्रथम त अब तपाईँले जे प्रश्न गर्नुभयो त्यसमा धन्यवाद। एउटा कुरा त के हो त भन्दाखेरि अहिले हामी नयाँ संरचना अन्तर्गत हामी त्यो ठाउँको जनप्रतिनिधि बनेका छौँ। अहिले जुन देश सङ्घीयतामा गएको छ, समानुपातिक समावेशीको आधारमा हामी नयाँ संरचना अनुसारले हामी त्यो ठाउँमा हामी चुनावमा गएको हौँ र हामी त्यो ठाउँमा जाँदाखेरि 20 वर्ष 22 वर्ष पछाडि जनप्रतिनिधिको रूपमा हामी त्यहाँ पुग्यौँ। तर हामी जितेर जाँदाखेरि त्यो ठाउँमा पुग्दाखेरि जुन 72 सालको भूकम्पले थलथलेको थियो र त्यहाँ संरचनाहरू सबै ध्वस्त परेको थियो र हामी जनप्रतिनिधिहरू कर्मचारीहरूलाई एउटा बास बस्ने सम्म पनि एउटा घर चोखो थिएन र त्यस्तो अवस्थामा हामी त्यहाँ पुगेका छौँ र त्योलाई हामीले उठाउँदै क्रमागत रूपमा त्यसलाई चाहिँ हामी विकास योजनामा ढाल्दै हामीले त्यो ठाउँलाई अहिले विकासको निमित्त हेर्न लायक र अहिले चाहिँ जनताले खोजेको जस्तो रोजेको जस्तो टक्रक्कै चाहिँ पुगेका छैन, गर्न सके पनि छैन। किनभनेदेखि अब अहिलेसम्म हामी 1 वर्ष जितेको सालमा हामीले किनभने उसलाई पुनर्निर्माणलाई नै हामीले प्राथमिकता दिनु पर्यो। पहिला त्यहाँ सुनापति गाउँपालिकाभित्र रहेका सम्पूर्ण जनताहरूलाई आवासको व्यवस्था, कसको घर कहाँ भयो कसरी भयो त्यसको निमित्त हामीले त्यसलाई तयार गर्ने संरचना तयार गर्नु पर्यो। त्यसको निमित्त हामीले भौतिक पूर्वाधार तयार गर्नको निमित्त पनि हामीले सबै टोलमा गाडी पुर्याउनु पर्यो, ढुवानीको सामानहरू लगेर जानुपर्ने त्यो स्थितिमा भयो र त्यस पछाडि हामीले विकासको चाहिँ एउटा छलाङ मार्ने कामहरू चाहिँ भइरहेको छ। तर जनताले खोजेको जस्तो रोजेको चाहिँ ठ्याक्क भएको छैन। किनभने 2 वर्ष विश्व महामारी कोभिड लागेको छ, कोभिडको कारणले गर्दाखेरि पनि विकास निर्माणमा अलि पछि परेको छ। अध्यक्षज्यूले जुन पुनर्निर्माणको कुरा गर्नुभयो होइन, भूकम्पपछिको पुनर्निर्माण, अहिले सुनापतिको अधिकांश जनताहरूको चाहिँ आवास पूर्ण रूपमा आवास सँगसँगै जुन सार्वजनिक संरचनाहरू पनि पूर्ण रूपमा चाहिँ निर्माण भइसक्यो हो अथवा यो अझै बन्ने क्रममा छ? किनभने पुनर्निर्माण प्राधिकरण त अब खारिज भएर मन्त्रालयमा गाभिसक्यो। हजुर, के छ अहिले पुनर्निर्माणको अवस्था? अहिले हामीले त्यो ठाउँमा गइसकेपछि अब एउटा पहिला हाम्रो ध्यान त्यसैमा गइयो। त्यसरी जाँदाखेरि चाहिँ अहिले त्यहाँका चाहिँ 98% घरहरू चाहिँ हामीले बनिसकेका छ र त्यो चाहिँ कुनैले राम्रो खालकै आफ्नो योग्यता क्षमता अनुसारको, कुनैले चाहिँ 3 तला 2 तलाको चाहिँ बिल्डिङ आरसीसी बिल्डिङहरू बनेको छ भने कुनैको 2 कोठे भवनहरू चाहिँ त्यो सबै 98% भएको छ। तर त्यो
करिब 2% कुरा छ। 2% कुरा कुनैको डिपिआर गरिसकेको छ, कुनैको चाहिँ तपाईँको घर चाहिँ बनिसक्यो, त्यसलाई चाहिँ स्वीकृत गर्ने र उसको पूर्ण सम्पन्न भएको भन्ने कागजात प्रमाणपत्र दिन बाँकी छ। त्यसो गर्दाखेरि अहिले त्यो ठाउँमा हेर्दाखेरि घर बनिसकेको र त्यसले गर्दाखेरि सबै साथीहरू सन्तोषजनक छ। यो 4 वर्षको कार्यकालमा तपाईँहरूले सबभन्दा राम्रो काम चाहिँ हाम्रो पूर्ण निर्माणको काम नै तपाईँहरूले अगाडि बढाउनु भयो, यो नै राम्रो छ भनेर चाहिँ जनताहरू खुसी भइरहेको छ, अवस्था छ। हजुर, यो त भयो। तर मलाई के लाग्छ भने जुन रामेछापको सोनापति गाउँपालिका एउटा भिरालो होइन, पानीको मुहानहरू चाहिँ एकदम तल सुनकोशी बगिरहेछ भने माथि चाहिँ पानी खान नपाएर अहिले पनि कति मान्छेहरू चाहिँ 2 घन्टा 3 घन्टा गाग्रो बोकेर हिँड्न पर्ने जुन बाध्यता थियो नि, जुन खानेपानीको समस्या चाहिँ यहाँले कसरी हल गर्नुभयो र बाँकी छ कि छैन? सर्वप्रथम त हामीले गइसकेपछि अघि पनि हामीले चर्चा गरेका थियौँ र धेरै वर्ष पछाडि गएको होइन, जनताले आफ्नो मत दिएर सिंहदरबार गाउँमै भन्ने कुराहरू गरिरहेको। त्यस कारणले गर्दाखेरि अहिले हामीले सबभन्दा पहिला जनप्रतिनिधि जितिसकेपछि त्यो ठाउँमा पुगिसकेपछि हामीले पहिला प्रथम त हामीले 1 हप्तासम्म छलफल बहस गरेर सबै साथीहरूलाई, राजनीतिक दलहरू र जनप्रतिनिधि, समाजसेवी र त्यहाँको नागरिक समाज सबैसँग हामीले बसेर हामीले एउटा के हो त भने हामीले त्यो गाउँपालिकालाई, सुनपतिलाई कसरी समृद्ध बनाउन सकिन्छ र सुनपतिलाई हामीले यो जनताको चाहिँ अहिलेको अवस्थालाई चाहिँ हामीले कसरी अगाडि बढाउन सकिन्छ र त्यसलाई समृद्ध बनाउन सक्छ भन्ने कुराहरूलाई नै हामीले ध्यानमा राखेर हामीले पहिला छलफल र बहसहरू चलाए। त्यसपछि हामीले आवधिक कार्यविधि बनायो, कार्ययोजना बनायो। 10 वर्ष, 5 वर्ष, 3 वर्ष, 2 वर्ष र हाम्रो कार्यकालमा के गर्न सकिन्छ भन्ने योजनाहरू गरियो। त्यो गरिसकेपछि अहिले हामीले सबभन्दा पहिला सुनपति गाउँपालिका, मन्थली नगरपालिका भन्दा सदरमुकामबाट पश्चिम बेलमा पर्ने र त्यसलाई चाहिँ सुक्खा क्षेत्र भनेर नै पहिला माओवादीका सरकारका पालोमा नै त्यसलाई चाहिँ किनभने सुक्खा क्षेत्र भनेर चाहिँ घोषणा गरेको थियो र त्यसले गर्दा त्यो ठाउँको जनतालाई हामीले खानेपानी पुर्याउनु पर्दछ भनेर हामीले अगाडि सार्यौँ र त्यो अहिले हामीले 3टा वडामा 2 नम्बर, 3 नम्बर र 5 नम्बरमा हामीले सोचेको भन्दा पनि राम्रो भएको छ। एक घर एक धाराको अवधारणा अनुसारले हामीले काम गर्दै जाँदाखेरि यी 3टा वडामा चाहिँ हामीले कामको र त्यहाँ खानेपानीको व्यवस्था अहिले हामीले गरेको छ, राम्रो छ। त्यस कारणले गर्दाखेरि त्यो ठाउँहरूमा चाहिँ हामीले विभिन्न किसिमका एनजिओ आइएनजिओहरूसँग, गैर सहकारी संस्थाहरूसँग पनि हामीले कोअर्डिनेसन र हामीले चाहिँ द्विपक्षीय समझदारीको आधारमा होइन, सेयरमा दुईटैले कसरी गर्ने भन्ने कुरा गरेर हामीले पानी उपलब्ध गराएका छौँ। र 2टा वडाहरू 1 नम्बर वडा र 4 नम्बर वडामा चाहिँ अहिले तपाईँले जे भन्नुभयो तलतिर चाहिँ सुनकोशी बगिरहेछ, चौरी खोला बगिरहेछ, खनी खोला बगिरहेछ, माथि पानीको स्रोत छैन। तिनीहरूलाई हामीले ठुलो खालका चाहिँ लिफ्ट खानेपानी योजनाहरू सम्पन्न गरेको छ। 4 नम्बर वडामा यही महिनादेखि हामी त्यहाँको चाहिँ लिफ्टबाट तानेर जुन सुनकोशीको पानी र चौरी खोलाको पानी 2 ठाउँबाट हामीले चाहिँ माथि ल्याएर बाँडफाँड गर्ने र एक घर एक धाराको अवधारणा अनुसारले हामी काम गरिरहेका छौँ। र उतातिर 1 नम्बर वडाको पनि 2वटा ठाउँबाट बाँध बेसीबाट एउटा हामी तल सिमपानीबाट गरेर 2टा योजनाहरू तयार गरेर अहिले त्यसलाई चाहिँ पैसा करिब 1.5 करोड 1.5 करोड परेको छ र त्यो योजनाहरूलाई हामी यही महिनामा हामी करिब सम्पन्न गराउँछौँ। तपाईको कार्यकालमा सुनपतिको प्रत्येक घरमा धारो हुन्छ। धारा जे मेरो चुनावमा घोषणापत्रमा जे लेखेका थियौँ, उल्लेख भएको थियो, मैले बोलेका थियौँ, त्यो चिजहरू चाहिँ म जाँदाखेरि म सबै जनतालाई पुरा गराएर नै जानेछौँ। र अहिले करिब मेरो 80-85% काम चाहिँ जनताले, मैले बोलेको कामहरू जनताले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ, उहाँहरूले हेरिरहनु भएको छ। अब केही प्रतिशत मात्रै बाँकी छ, यो पालको बजेटले हामी पुरा गर्न सक्छौँ। अध्यक्ष, जस्तो यातायात मान्छेको ग्रामीण भेगमा चाहिँ कृषि सडकदेखि लिएर ठुला सडक सञ्जाल जोड्नुपर्छ, फेरि जनताको पहिलो विकासको आधार भनेको सडक हो भन्ने छ नि। सडक
मा चाहिँ हामीले के कति काम गऱ्यौँ, अहिले प्रत्येक वडामा गाडी जान्छ कि जाँदैन, कृषि सडक कति बनाउनु भयो तपाईँको कार्यकालमा, नयाँ ट्याग कति खोल्नुभयो र ती सडकहरू 12 महिना चाहिँ चल्छन् कि चल्दैनन्? सबभन्दा पहिला त हामीले विकासमा सबभन्दा पूर्वाधारको विकास यसैले हामीले चाहिँ केन्द्रमा रहेर काम गरेका हौँ। सबभन्दा पहिला हामी सबैलाई नै थाहा छ, सुनोपदी गाउँपालिकाले दोललघाटसम्म 8 घन्टासम्म हिँड्न पर्दथ्यो र त्यहाँबाट नुन तेल लगेर त्यो ठाउँमा खानु पर्दथ्यो र यतातिरबाट आउँदा रोसीको किनारसम्म हामी आएर त्यहाँबाट लानु पर्दथ्यो। र अहिले हामी जनप्रतिनिधिहरू भइसकेपछि 250 किलोमिटर हामीले ट्याग ओपन गरेको छ र त्योभन्दा पहिला 100 चान्चुन चाहिँ जुन ट्याग खोलिसकेको सडकहरूलाई स्तर उन्नति बनाएर अहिले हामीले 12 महिना गाडी चल्ने गरेको छ र अहिले सबै ठाउँहरूमा मात्रै होइन, सबै टोलहरूमा नै गाडी अनिवार्य रूपमा पुगिन्छ। त्यसकारणले अहिले त्यो ठाउँमा गाडीहरू बिहान काठमाडौँबाट 12वटा बसहरू जान्छन् र बिहान 12वटा बसहरू काठमाडौँ आइन्छन्। त्यसकारणले अर्को सानो गाडीहरू भनेको चाहिँ अहिले सुनोपदी गाउँपालिकामा मैले सबै साथीहरूलाई भनेका छन्, गाडी कहाँ अड्क्यो, कहाँ के भयो, तपाईँहरूले हामीलाई फोन गर्नुहोस् र हामी तपाईँको गाडीलाई आधी घन्टाभित्र नै हामी कुन ठाउँमा पुर्याउनु त्यो गन्तव्यसम्म पुर्याउँछौँ भनेर हामीले कुरा गरेका छ। त्यसो गर्दाखेरि अहिले काठमाडौँमा त के, काठमाडौँ नेपालको जुनसुकै कुनाबाट तपाईँ जुनसुकै गाडी लिएर आउनुहोस्, सुनोपदी गाउँपालिकामा सजिलैसँग पुगिन्छ। र त्यसमा पनि तपाईँको चाहिँ हामीलाई 2टा सडकहरूले चाहिँ हामीलाई महत्त्वपूर्ण चाहिँ हामीलाई सहयोग पुर्याएको छ। एउटा मध्य पहाडी हाम्रो 4वटा वडालाई छुइन्छ र त्यो वडामा र त्यो कालोपत्री हुँदैछ र त्यसले गाउँपालिकासम्म पुग्नलाई त्यति टाढो पर्दैन भने अर्को बिबी हाइवे बाटोले पनि हामीहरू नजिकै हो। जम्मा हाम्रो गाउँपालिकाको कार्यालय छुनुपर्ने 26 किलोमिटर हो। त्यो पनि स्तर उन्नति गरेर करिब 4 किलोमिटर चाहिँ हाम्रो कालोपत्री भइसकेको छ र अर्को चाहिँ हाम्रो स्तर उन्नतिबाट हामीले चाहिँ गाउँपालिकाभित्र रहेको ठाउँहरूमा सबै घरहरूमा सबै टोलहरूमा चाहिँ बाटो पुगिन्छ र बाटोको सुविधा अरू ठाउँहरूमा जस्तै यहाँ नजिकैको हेर्ने हो भने काठमाडौँबाट जिल्लाबाट तपाईँको कगनी 24 किलोमिटर छ, तर जानलाई दिनभरि लाग्छ। तर म मात्रै होइन, जुनसुकै ठाउँबाट नेपाल राजधानीबाट 2.5 घन्टामा सुनोपदीको सबै टोलमा पुगिन सकिन्छ। त्यो क्लियर भएको छ। जस्तो बाटो हो, विद्युत र स्वास्थ्यमा चाहिँ अहिले गाउँपालिकाले कसरी लगानी गरेका छ? सबभन्दा पहिला त अब बत्तीको कुरा गर्दाखेरि सुनोपदी गाउँपालिकामा बिजुली हामी पुग्दाखेरि एउटा वडा मात्रै बालेका थियौँ, 4 नम्बर वडा। अहिले आइसकेपछि सुनोपदी गाउँपालिकाको कुनै घर र कुनै टोल बाँकी छैन, सबै प्रत्येकको घरमा बत्ती पुगेको छ र सबैको घरमा बत्तीको मिटर राखिसकेको छ। र त्यति मात्रै होइन, हामीले सबै कामहरू गरिसकेपछि पनि तपाईँको बत्ती पुगिसकेपछि पनि विश्व ब्याङ्कबाट आएको 3 करोडको काम अझ पनि गर्न सकेका छैन, गर्ने ठाउँ नभएर। किनभने सुनोपदी गाउँपालिकाभित्र सबै ठाउँहरूमा हामी देख्न सकिन्छौँ। सूर्यबेना चोकमा गयो भने त्यहीँ सडकमै हामी सिमेन्टको पोल देखिन्छौँ, काठको पोलहरू देखिन्छौँ। तर सुनोपदी गाउँपालिकामा मैले भनिरहेका छौँ, एउटासम्म पोल सिमेन्टको एउटासम्म पोल काठको देखाइदियो भने 1 लाख रुपियाँ पुरस्कार दिन्छु भनेर मैले योभन्दा 2 वर्ष अगाडि नै घोषणा गरेको। र कसको घरमा बत्ती बलेको छैन त्यो देखाइदिनुहोस्, म तपाईँहरूले पुरस्कार दिन्छु भनिरहेको छ। त्यसकारणले बत्तीको बारेमा हामीले ढल्केबारको लाइन पनि 33 किबी वाटको लाइन पनि त्यहीँ जोडेको छ र यतातिर आइसकेपछि सुनकोसीको 33 किबी लाइन पनि त्यहीँ सुनोपदीमै जोडेको छ। हामीसँग लोड सेडिङ हुँदैन। हामीसँग बत्ती जाँदाखेरि 5 मिनटभन्दा उता गयो भने हामी अर्को लाइनको बत्ती बालिहाल्छौँ। त्यसकारण विद्युत प्राधिकरणको कार्यालय त्यहीँ बनेको छ र स्टाफहरू त्यहीँ बसिन्छ र बत्तीको बारेमा हामीले सबभन्दा राम्रो काम गरेका छ भन्ने कुरा हो सुनोपदी गाउँपालिकाभित्र। र त्यस पछाडि आइसकेपछि तपाईँले स्वास्थ्यको कुरा गर्नुभयो। स्वास्थ्यमा हामी चुनाव जितेर जाँदाखेरि जुन भिटामिन
सुईहरू र खोपहरू दिनु पर्दाखेरि हाम्रो गाउँकोमा भएका 2टा हेल्पोसहरू रहेछ गुन्सी र बेथानमा। त्यहाँका कर्मचारी कार्यालय सहयोगी एक दिन अगाडि गएर दुरम्बा गाउँपालिकामा गएर दुरम्बामा गएर बास बस्ने, बिहान 4 बजे त्यहाँबाट चाहिँ तपाईँको जुन भिटामिन को चाहिँ सुईहरू र सबै त्यहाँबाट बोकेर आउनुपर्ने, एउटा फ्रिजसम्मको पनि व्यवस्था छैन रहेछ। त्यस कारणले गर्दाखेरि अहिले हामी जितिसकेपछि हामीले सुनपतिलाई स्वास्थ्य क्षेत्रमा सबभन्दा राम्रो काम हामीले गरेका छ भन्नु। किनभने अहिले हामीले 5वटा वडा कार्यालय छ, 5 वडामा बर्जिङ सेन्टर छ, 5 वडामा हेल्पोस्ट छ, 5 वडामा हामीले स्वास्थ्य इकाइ भनेर खोलेको थियौँ। अहिले त्यो स्वास्थ्य इकाइ पनि हाम्रो हेल्पोस्टमा परिणत भयो। अहिले रामेछाप जिल्लामा जम्मा 11वटा हेल्पोस्टको कोटा स्वीकृति भएको, त्यो पनि 5वटा सुनपतिमै भएको छ। गर्दाखेरि प्रत्येक वडामा 2-2वटा हेल्पोस्टहरू छन्। 4 नम्बर वडामा जोरधारामा, 5 नम्बर वडामा भिरकोटमा, 1 नम्बर वडाको धारापानीमा, 2 नम्बर वडामा आलमपुरमा र 3 नम्बर वडाको चाहिँ तपाईँको स्वारामा गरेर अर्को 5वटा स्वीकृति गरेर हामीले अहिले 10वटा चलाएको छौँ। त्यति मात्रै नभएर अहिले हामीले स्वास्थ्यमा 500 हस्पिटल MBBS दरबन्दी छ, स्टाफ नर्स 2टा छ र BSc नर्सिङ एउटा छ गराएर हामीले बेथानलाई हामीले कोभिड हस्पिटल भनेर हामीले सुरु गरेका छौँ। राम्रो व्यवस्थापन गरेको छ भने अर्को गाउँपालिकाभित्र र रामेछाप जिल्लाभित्र जम्मा 3टा 1500 को हस्पिटल परेको हो। त्यो पनि सुनपतिमा अहिले ढलानको काम भइरहेको छ। भनिसकेपछि हामीले स्वास्थ्यमा अहिले आइसकेपछि सुनपतिको जनताले आधी घन्टासम्म हिँड्नु पर्यो र सिटामल खान पाएन भन्ने कुरा हामीसँग त्यस्तो छैन। अहिले स्वास्थ्यमा 15 मिनट हिँड्दाखेरि सबै वडाका जनताहरूले सिटामल खान सक्ने र अहिले तपाईँको मैले भने अहिले सबै वडामा फ्रिजको व्यवस्था र सबै वडाहरूमा हामीले चाहिँ स्वास्थ्यको HA होइन अनमी यी चिजहरू सबै कर्मचारी फिलफुल गराएर हामीले स्वास्थ्यको लागि हामीले धेरै कामहरू गरिरहेका छौँ। आवश्यक दरबन्दी जति हो त्यो फुलफिल छ र हामीले अर्को थपेको छ। त्यति मात्रै नभएर हामीले अहिले जिल्लाभरिमा 3टा आयुर्वेदिक हस्पिटल आएको हो। नागरिक आयुर्वेद केन्द्र भन्छ त्यो, एउटा रामेछाप डाँडाको नगरपालिकालाई, एउटा खाँडादेवीको गागल भदौरेमा, एउटा सुनपतिको जोरदारामा। त्यो गरेर हामीले आयुर्वेदिक हस्पिटल पनि हामीले खोलिसकेका छौँ र त्यस कारणले गर्दा स्वास्थ्यमा अहिले हामी सबभन्दा अगाडिमा हामी लागिरहेका छौँ भन्ने छ। अब शिक्षातर्फ जाउँ। शिक्षामा रामेछाप जिल्लाको जुन डौ अहिले सुनपतिको 4 नम्बर वडा पहिलादेखि नै डौको विद्यार्थी भनेपछि एकदम तेजिलो हुने, पहिलाको SLCमा नि तपाईँको सबले फर्स्ट डिभिजन ल्याउने त्यो खालको थियो डौको एउटा मावि होइन। तर अहिले समग्रमा सुनपतिकै शिक्षाको अवस्था चाहिँ कस्तो छ यहाँ? अब यो शिक्षाको बारेमा त्यो चाहिँ सबै साथीहरूलाई थाहा छ। नेपालका सबै मिडियाका साथीहरूले पनि देख्नु भएको छ, हेर्नु भएको छ। त्यो त तपाईँ पुग्नु कि पुग्नु एउटा कुरा भइहाल्यो। किनभने यसभन्दा अगाडि SLCको नजिदा आउँदाखेरि पनि या SE हुँदाखेरि पनि रामेछाप जिल्लाभरि मात्रै होइन बागमती प्रदेशकै सबै साथीहरूले चाहिँ पहिला चिन्नेले पहिला त्यो ठाउँको मान्छेले कति ल्यायो, त्यो ठाउँले कति ल्यायो, SLCमा कतिवटा ल्यायो, अनिखेरि मात्रै आफ्नोमा पछि हेर्ने त्यो चलन पहिलादेखि चलिआएको हो। अहिले आइसकेपछि रामेछापमा को सुनपति गाउँपालिकामा 12वटा मावि छ। 12वटा मावि 101 छ र अहिले सङ्घको सरकारको नमुना स्कुल अघि तपाईँले भन्नुभयो डौ मावि र प्रदेशको नमुना स्कुल कुशेश्वर मावि र ती माविहरूमा सबै ठाउँमा हाम्रो सबै स्कुलहरूले A+ र A, B+ र B ल्याउने छ। त्यस पछाडि गएर C र D ल्याउने विद्यार्थी कहिले छैन। र शिक्षकमा हेर्ने हो भने रामेछापको 7वटा स्थानीय तह एकतिर, सुनपति गाउँपालिका एकतिर हुँदाखेरि पनि हामी नै सबभन्दा बढी A+ ल्याउनेमा हाम्रो ठाउँ हुन्छ र भइरहेको छ। त्यसकारणले हामीले शिक्षा नीतिलाई नै हामीले अगाडि र फोकस गराएर हामी शिक्षामा चाहिँ अगाडि छौँ भन्ने कुरा छ। अहिले राज्यले
जे भनेको छ राज्यले शिक्षा लगानीमा कति गरेको छ त्यसको दोब्बर हामीले गरिरहेका छौँ। अब राज्यले एक गाउँपालिका एउटा प्राविधिक शिक्षालय भनेर भनेका छौँ। हामीले सुनपदी गाउँपालिकामा 3वटा चाहिँ हामीले प्राविधिक शिक्षालय खोलेको छ। जस्तै डौमा इन्जिनियरिङ, त्यस पछाडि आइसके बेथानमा कुशेश्वर माविमा बाली विज्ञान र गुन्सी भदौलेको सदलिङ्गेश्वर माविमा बाली विज्ञान गरेर हामीले 3टा प्राविधिक चलाएको छ। अहिले 12वटा माविमा 3वटा मावि चाहिँ के अरे 8वटा माविमा हामीले 10+2 चलाएको छ भने एउटा हाम्रो शहीद सुनपदी बहुमुखी क्याम्पस हामीले चलाएको छ। त्यहाँ चेलीबेटीहरू बुहारीहरू पढ्ने र त्यसलाई चाहिँ हामीले अलिकति व्यवस्थापन गरेर हामीले अगाडि लगेर राखेको छ। भनिसकेपछि शिक्षामा अर्को ठाउँभन्दा पनि हामीले त्यो ठाउँमा गरिरहेका छौँ। र तपाईँले भन्नुभएको थियो सुनपदीको 4 नम्बर वडामा 4 नम्बर वडाको मात्रै म कुरा गर्दैछु, त्यहाँबाट उत्पादन भएको विद्यार्थीहरू अहिले 79जना इन्जिनियरहरू छन्। कुलमान घिसिङदेखि लिएर अहिले भर्खर पढ्दै गरेकोसम्म 79जना छन् र डाक्टरहरू 8जना छन्। सबै डाक्टरहरू अहिले यहाँ कुनैले एमडी गरेका छ, कुनैले तपाईँको एमबिबिएस गरेर यो काठमाडौँमा र त्यो आफ्नै ठाउँको उत्पादन भएको विद्यार्थीहरू डाक्टर त्यो ठाउँमा नै अहिले काम गरिरहेको छ। हामी यी सबै कुरा गरिरहँदाखेरि जुन स्थानीय तहले जुन स्थानीय जनताको चाहिँ उत्पादनसँग आर्थिकसँग हामी जोडिनुपर्छ। स्थानीय जनताको चाहिँ आर्थिक स्थिति वृद्धि गर्नको लागि कृषि र पशुपालनमा यहाँहरूले कतिको सहयोग गर्नुभएको छ? हिजो एउटा नभएको जस्तो जोन, सुपर जोन होइन, विभिन्न तरकारीका जोनहरू भयो, मौरी पालनहरू हुनसक्छ, बाख्रा पालन, यिनीहरूलाई चाहिँ यहाँहरूले अनुदान दिएर अथवा कसरी काम गरिरहनु भएको छ अथवा के छ त्यहाँ कृषि र पशुको अवस्था? सबभन्दा तपाईँले राम्रो प्रश्न गर्नुभयो। हामीले सुनपदी समृद्ध बनाउनको लागि सुखी र सुनपदी, समृद्ध सुनपदी, कृषि र पर्यटन हाम्रो सम्पत्ति भनेर मूल नाराका साथ हामी लागिरहेका छौँ। अहिले राज्यबाट आउने पैसाभन्दा त्यसको डबल राखेर हामीले कृषिमा उत्पादनमा लागेका छौँ। सबभन्दा पहिला प्रथम रामेछापको सुनपदी गाउँपालिकामा अरू ठाउँको जस्तो कल कारखाना सबै चिज भएको ठाउँ होइन। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई आय आयोजनको दिशातिर उन्मुख हुने र त्यहाँबाट हामी उत्पादनमा अगाडि बढ्ने भन्ने कुरा गरिसकेपछि अहिले हामीले कृषिमा सबभन्दा बढी लगानी गरिरहेका छौँ, पशुमा गरिरहेका छौँ। त्यसले गर्दाखेरि अहिले हामीले सुनपदी गाउँपालिकाभित्र कृषिलाई अहिले हामीले कृषकहरूसँग मन छुने र ठ्याक्कै उसको कार्यक्रम र योजनाहरूलाई हामीले अगाडि लगेर जाने भन्ने कुरा गरिसकेपछि हामीले 2 नम्बर वडा र 3 नम्बर वडामा हामीले ठुलो चिया बगानको कार्यक्रमहरू गरिरहेका छौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ। तपाईहरु त्यहाँ पुगेर तपाईहरुले हामीले त्यहाँ चाहिँ सङ्घको पैसा र प्रदेशको पैसा पनि प्याकेजमा हामीले चाहिँ जोन बनाएको छ चिया विकास। र त्यस पछाडि गइसकेपछि हामीले 2 नम्बर वडामा अलैँचीको जोन बनाएको छ भने 3 नम्बर वडामा सुन्तला र किबीको अहिले यतिखेर किबीको खूब सिजन छ। त्यतिखेर ग्रीन हाउसदेखि लिएर व्हाइट हाउसदेखि लिएर सबै तयारी गरेर अहिले हामीले चाहिँ त्यो भित्र सबै अहिले योजनाबद्ध रूपमा हामीले किबी सबभन्दा बढी उत्पादन हुने किबीको खेती हामी त्यहाँ गरिरहेका छौँ भने 5 नम्बर वडामा हामीले हल्दी बेसारको प्याकेट बनाएर हामी त्यहाँ उत्पादन गरिरहेका छौँ। र अर्को 4 नम्बर वडामा ठुलो भैँसीको फर्म खोलेको छ, भैँसी सहकारी खोलेको छ। दुधजन्य चिजहरू त्यही उत्पादन हुन्छ र त्यहाँ चाहिँ हामीले भैँसी जोन बनाएको छ र बाख्राको जोन 5वटा जिल्लामा के अरे 5वटा वडामा। र त्यस पछाडि हामीले सबै बुङ्गुर फर्म, बाख्रा फर्म यी चिजहरू सबै गरिएको छ। त्यसो गर्दाखेरि 5 नम्बर वडामा हाम्रो बाख्रा फर्म सबभन्दा यो मन्दरदोङ बाख्रा फर्म बनेको छ। प्रधानमन्त्री आधुनिकीकरणको कार्यक्रमबाट एउटा गाडी पुरस्कार दिने, बोलेरो गाडी पुरस्कार दिने भनेर त्यहाँ निर्णय भएको थियो प्रदेशको सरकारले। त्यो सुनपदी गाउँपालिकाको बाख्रा फर्मले पाएको छ र त्यहाँ चाहिँ हाम्रो क्षेत्र रूपमा हेर्दै हो भने बागमती प्रदेशको सबभन्दा राम्रो बाख्रा फर्म सुनपदीको 5 नम्बर वडा भनेर त्यो कुराहरू गरिरहेका छौँ। र त्यसो गर्दै बाख्रा फर्महरू पनि त्यसरी नै चलाएको छ।
र अर्को कुरो किन मौरी फर्म अहिले मौरीको लागि चाहिँ हामीले ब्लकको कार्यक्रमहरू 4 नम्बर वडामा र 5 नम्बर वडामा ब्लकको कार्यक्रमहरू छन्। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ हजारौँ चाहिँ जुन सेटहरू चाहिँ मौरी पालनका त्योहरू करिब करिब तपाईँको 400-500 जना घरधुरीले चाहिँ मौरी पालन गरेको छ, मौरीको ब्लक बनाएको छ। त्यति मात्रै नभएर सुनपदी गाउँपालिकालाई अहिले हामीले कृषिमा सबभन्दा बढी कृषिमा सुन्तलादेखि लिएर जुनार, किवी, आँप, कटहर, लिची यी चिजहरूको चाहिँ एउटा कुरो भइहाल्यो भने तरकारीहरू अहिले बिमौसमी तरकारीहरू र मौसमी तरकारीहरूलाई हामीले जोड दिएको छ। अहिले तपाईँले भक्तपुरमा र बौद्धमा दुईटा ठाउँमा हाम्रो ठुल्ठुला पसलहरू छन्। त्यहाँ चाहिँ तपाईँको यो खोर्सानी कहाँ यो के भनेर सोध्यो भने सुनपदीको भनिन्छ र सुनपदीको होलसेल पसलहरू यहाँ ल्याएर हामी बजारको व्यवस्था गरिरहेको छौँ। त्यति मात्रै होइन, हामीले किसानहरूलाई जसले जग्गा जमिन बाँझो राखिन्छ त्यसलाई कारबाही गरिन्छ र जोले काम गरिन्छ त्यसलाई हामी पुरस्कृत गर्छौँ र पुरस्कार दिन्छौँ भनेर हामीले कुरा गरेको छ। त्यसको निमित्त हामीले भूमि ब्याङ्कको स्थापना भएको छ र स्थानीय बिउ भण्डारहरूको राख्ने हामीले भण्डार तयार गरेको छ र अर्को हामीले चाहिँ उत्पादन भएको कटहरदेखि आलुदेखि सबै चिजहरू राख्ने कोल्ड स्टोर 100 टनभन्दा बढी अट्ने कोल्ड स्टोर हामीले चाहिँ 2 नम्बर वडाको हामीले सक्षममा चाहिँ हामीले ठुलो बनाए 55वटा झ्याल छ र त्यसरी नै हामीले ठुलो बनाएर अहिले यही महिनामा हामीले उद्घाटन गर्दैछौँ र कोल्ड स्टोर हामीले बनाएर सबै कामहरू कृषकहरूको कामलाई हामीले अगाडि बढिरहेका छौँ। पुरानो कला संस्कृतिहरू जगेर्ना गर्दै पुरानो ऐतिहासिक धरोहरहरूलाई चाहिँ यहाँले कसरी बचाएर राख्नु भएको छ? यसको लागि केन्द्रीय सरकारको त्यहाँको कला संस्कृति बचाउनको लागि चाहिँ कस्तो खालको सहयोग रहेको छ? सबभन्दा त अब केन्द्रको आफ्नै नीति छ, कार्यक्रम छ, लागू गरिन्छ, उहाँहरूको आफ्नो ठाउँ छ। तर हामीले सुनपदी गाउँपालिका एउटा विविधतायुक्त बहुभाषी र बहुधार्मिक चाहिँ ठाउँ हो। त्यसमा चाहिँ सुनपदी महादेवको नामबाट नै त्यो गाउँपालिकाको नामको नामाकरण भएको छ। त्यस कारणले गर्दाखेरि हामीले विभिन्न ठाउँहरूमा, विभिन्न वडाहरूमा विभिन्न मन्दिरहरू होइन, पशुपतिको मन्दिर, शिवको मन्दिरहरू, मूर्तिहरू यी बनाउने कामहरू पनि हामीले गरेको छ, त्यसलाई जगेर्ना गरेको छ। त्यसपछि बुद्ध धर्मावलम्बीहरू बसेको गुम्बा, मन्दिर, छोर्देनहरू यी चिजहरू पनि हामीले सबैलाई बनाएको छ र अहिले हामीले त्यहाँ भएका माझीहरूलाई पनि माझी उत्थान भनेको निमित्त उहाँहरूको पनि धर्म, संस्कार र संस्कृतिको लागि जगेर्ना गर्दै उहाँहरूलाई पनि हामीले एउटा भवन बनाएर उहाँहरूको पनि हामीले चाहिँ म्युजियमको रूपमा उहाँहरूको राख्ने, उहाँको चाहिँ जाल होइन, घोलेङ फुर्लुङदेखि लिएर उसको ढोलक सलकदेखि लिएर सबै चिजहरूलाई चाहिँ सङ्ग्रहालय राख्ने भनेर हामीले कुरो गरेका छौँ, बजेट छुट्याएको छ। त्यस्तै गरेर तामाङहरूको पनि हामीले डाँडा डाँडामा डम्फु, अहिले हामीले डम्फु अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा चर्चाको विषय पनि भइरहेको छ अहिले सुनपदीको डम्फु भनेर। र तामाङहरूको पहिचान झल्किने र तामाङहरूको चाहिँ त्यहाँ चाहिँ बसोबास धेरै भएको कारणले गर्दाखेरि 2 नम्बर 3 नम्बर वडा र 4 नम्बर वडाको बिचमा हामीले एउटा ठुलो डम्फु बजाएको छ, डम्फु बनाएको छ। त्यो डम्फु हेर्नका लागि आन्तरिक रूपबाट पनि पर्यटकहरू, आन्तरिक पर्यटनहरू र विदेशका चाहिँ आउने केही चाहिँ त्यो ठाउँमा पुगेका छ। त्यस कारणले गर्दाखेरि अहिले हामीले ती कलाहरूलाई पनि हामीले जगेर्ना गर्दै सम्पूर्णको त्यहाँ बसेका जनजाति, आदिवासी र सबै नै हिन्दूहरूको सबैलाई नै हामीले जगेर्ना गरिराखेका छ। र त्यस पछाडि गइसकेपछि हामीले सुनपदीभित्र रहेका सम्पूर्ण जुन शहीद परिवारहरूको शालिगहरू बनाउने, त्यसको अनावरण गर्ने, शिलान्यास गर्ने, ती कामहरूले गरेर हामीले सबैको व्यवस्थापन हामीले गरेका छौँ र गरिसकेपछि अहिले सुनपदी समृद्धताको दिशातिर उन्मुख भइरहेको छ। विकास निर्माणको काममा हामी अगाडि बढिरहेका छौँ र अहिले रामेछाप जिल्लाको सुनपदी गाउँपालिका 753वटा स्थानीय तहहरू छन्। त्यसमा अहिले स्वमूल्याङ्कन भनेर प्रधानमन्त्री कार्यालय, स्थानीय विकास मन्त्रालय र सामाजिकको चाहिँ मान्छेहरू गएर मूल्याङ्कन गर्ने क्रममा हामी तेस्रो नम्बरमा परेका छौँ। हामीले 67.8 नम्बर ल्याएर हामी तेस्रो भएको छौँ। विकास निर्माणदेखि लिएर
सबै चिजहरूमा शिक्षा स्वास्थ्य सबै चिजहरूमा चाहिँ यिनीहरू अगाडि बढेको छ भनेर चाहिँ उहाँहरूले प्रमाणित गरेको छ। र फेरि अर्को यो हाम्रो अन्तिम कार्यकाल हुन्छ, त्यो कार्यकालमा आउँदाखेरि हामी 30 सेकेन्ड हुन्छौँ होइन हो भने मेरो आफ्नो दाबी 1 नम्बरमै बनाउँछौँ भन्ने लागिरहेको छ। हाम्रो पनि शुभकामना छ अध्यक्षज्यू, तपाईँले जुन जनतासँग गरेको प्रतिबद्धता अनुसार गाउँपालिकालाई 753 वटा स्थानीय तहमध्ये 3 नम्बरमा ल्याउनलाई जुन मेहनत गर्नुभयो, त्यहाँको जनताहरूको सुख दुःखमा साथ सहयोग सद्भाव रह्यो। व्यस्त समयको बावजुद पनि हाम्रो स्टुडियोमा आएर तपाईँले गरेका विभिन्न जनतासँग गरेको प्रतिबद्धताहरू यो पुरा गऱ्यौँ भनेर जुन बताइदिनु भयो, यसको लागि हाम्रो सिङ्गो टेलिभिजन परिवार तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद। तपाईँहरूले हामीले गरेको काम, हामीले जनताको बिचमा जानुपर्ने कामहरू र लानुपर्ने कुराहरू तपाईँको यो मिडियाबाट तपाईँहरूले सजिलोसँग यसलाई चाहिँ प्रचार प्रसार गरिदिने र तपाईँहरूले यहाँ बोलाउनु भयो, त्यस कारणले गर्दा हजुरहरूलाई पनि सबै परिवारलाई म नमस्कार गर्न चाहन्छु। हस् त। दर्शकबिन, हामी भन्न सक्छौँ यसरी नै जनताहरू सचेत हुने हो र जनप्रतिनिधिहरू सक्षम र योजनाबद्ध काम गर्ने हो भने हामी हाम्रो नेपाल सुखी नेपाली समृद्ध नेपाल बनाउन सक्छौँ र हामी भन्न सक्छौँ हाम्रो नेपाल हामी आफै बनाउन सक्छौँ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को अङ्कमा अर्का विशेष अतिथि लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।